नमस्ते सम्पूर्णलाई, तपाईँहरूलाई आजको यो भिडियोमा मैले एउटा ट्युटोरियल भिडियो अथवा एजुकेसन पर्पजले एउटा भिडियो बनाउने कोसिस गरेको छु। तपाईँहरूले अब भर्खरै मात्र टेक्निकल एनालाइसिस सिक्दै हुनुहुन्छ, चार्ट प्याटर्नहरू रिड गर्न, चार्ट प्याटर्नलाई एनालाइसिस गर्न सिक्दै हुनुहुन्छ र केही कुरा जान्नु भएको छ र थप कुरा जान्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँहरूलाई एकदमै स्पेसल हुनेवाला छ। किनभने आजको भिडियोमा मैले तपाईँलाई एउटा प्राइस एक्सन अन्तर्गतको सपोर्ट र रेजिस्टेन्सको रेन्ज कसरी पत्ता लगाउने, विभिन्न टाइम फ्रेममा सपोर्ट र रेजिस्टेन्स कसरी पत्ता लगाउने, जसले गर्दा मार्केटमा अब बढेर यहाँ जान्छ, यहाँ गएर सेलिङ आउँछ अथवा घटेर यो लेभलमा आउँछ, यो लेभलबाट मार्केट बढ्न सक्छ भन्ने प्रेडिक्सन गर्नलाई, अनुमान गर्नको लागि तपाईँहरूलाई सहज हुन्छ, एनालाइसिस गर्न अझ सहज हुन्छ। अब फर्स्टमा हामी बुझौँ सपोर्ट एन्ड रेजिस्टेन्स भनेको के हो त। पहिला सुरुमा म तपाईँलाई सपोर्ट र रेजिस्टेन्स बुझाउँछु। जस्तो मानव इक्जाम्पलको लागि मार्केट यसरी अप ट्रेन्डमा गइराखेको छ है, यसले हायर हाई हायर हाई यहाँ हाई बनायो अनि लो बनायो अनि फेरि यो हाईभन्दा यो माथि बनायो, यो लोभन्दा यो माथि बनायो होइन, यसरी हायर हाई र हायर लो बनाउँदै जान्छ भने त्यसलाई अप ट्रेन्डको मार्केट भनिन्छ। अब यसमा तपाईँले अब सपोर्ट र रेजिस्टेन्स कसरी पत्ता लगाउने त भन्दाखेरि, सपोर्ट भनेको त्यस्तो पोइन्ट हो जहाँ मार्केट एकचोटि पुगे पछाडि त्यहाँबाट बढ्न सुरु गर्छ। जस्तै यो पोइन्ट हाम्रो के हो, सपोर्टको पोइन्ट हो, किनभने मार्केट यहाँसम्म पुग्यो, यहाँबाट खस्यो, यहाँबाट बढ्न सुरु गर्यो, फेरि यहाँबाट घट्यो, यहाँबाट बढ्न सुरु गर्यो, यो पोइन्ट के हो, सपोर्टको पोइन्ट हो। यो पोइन्ट चाहिँ के हो, सपोर्टको पोइन्ट हो। त्यहाँ चाहिँ मार्केटले सपोर्ट लिएर मार्केट माथि फर्केको हुन्छ, यसलाई चाहिँ सपोर्टको पोइन्ट भनिन्छ। र फेरि रेजिस्टेन्स भनिन्छ जहाँ मार्केट बढ्दै जान्छ, जुन लेभलमा पुगिसके भए, जस्तै यो लेभलमा पुगिसकेपछि मार्केट के भयो, फल आयो, करेक्सन आयो, त्यहाँबाट घट्न सुरु गर्यो, यसलाई रेजिस्टेन्स मानिन्छ। फेरि यहाँबाट बढ्यो, यहाँबाट फल आयो, यसलाई रेजिस्टेन्स मान्यो, यसलाई रेजिस्टेन्स मान्यो, यसलाई रेजिस्टेन्स मानियो। यसरी मार्केट बढ्दै जाँदाखेरि विभिन्न सपोर्ट र रेजिस्टेन्सका पोइन्टहरू बनाउँदै जान्छ, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि हामीले बुझ्ने भाषामा प्राइस एक्सनको एनालाइसिस, सपोर्ट एन्ड रेजिस्टेन्स भनेर बुझिन्छ। अब यसमा तपाईँले सपोर्ट, अब यस्ता सपोर्टको पोइन्टहरू जस्तै यो पोइन्ट भयो, यो पोइन्ट भयो, यो पोइन्ट भयो होइन, यो पोइन्ट यो सपोर्ट हो नि त। सपोर्टबाट किन मार्केट फर्किन्छ त भन्दाखेरि, जहिले पनि सपोर्टमा बायरहरूको उपस्थिति हुन्छ कि, यहाँनिर चाहिँ बायरहरूको उपस्थिति हुन्छ, यो रेन्जमा पनि बायर हुन्छन्, यो रेन्जमा पनि बायर हुन्छन्, यो रेन्जमा पनि बायर हुन्छ र यहाँ आउने बित्तिकै बायरले किनेर माथि पुऱ्याइदिन्छ। अनि रेजिस्टेन्सको जोनमा जहिले पनि सेलरहरू बसेका हुन्छन्, यो रेजिस्टेन्सको जोनमा सेलर हुन्छ, यो रेजिस्टेन्सको जोनमा सेलर हुन्छ, यहाँ सेलर हुन्छ, यहाँ सेलर हुन्छ र यो रेन्जमा मार्केट पुग्ने बित्तिकै मार्केट त्यहाँबाट डाउनफल हुन सुरु गर्छ, घट्न सुरु गर्छ, किनभने त्यहाँ नै सेलरहरूले जित्छ। अब यसरी सपोर्ट र रेजिस्टेन्सहरू तपाईँले यो पोइन्टहरू पत्ता लगाइसके पछाडि, अब सपोर्ट लाइन र रेजिस्टेन्सको लाइन चाहिँ है, त्यो लाइनलाई हामी एउटा ट्रेन लाइनको थ्रुबाट चाहिँ एउटा लाइन ड्र गर्छौँ, त्यसलाई चाहिँ सपोर्ट लाइन र रेजिस्टेन्स लाइन भनिन्छ। जस्तै म तपाईँलाई लाइन बारमा गएर यहाँबाट यो सपोर्टको जोनहरूलाई टच गर्दै मैले एउटा ट्रेन लाइन खिच्छु, यसलाई चाहिँ के भनियो, सपोर्टको लाइन भनियो होइन। अनि त्यस्तै अर्को तपाईँको यहाँनिरबाट एउटा माथिबाट खिच्दै जान्छु म, माथिको रेजिस्टेन्सको लाइनलाई टच गर्दै जान्छु, यसलाई चाहिँ रेजिस्टेन्सको लाइन भनिन्छ। यो माथिको लाइन चाहिँ के हो, रेजिस्टेन्स हो, तलको लाइन चाहिँ सपोर्ट हो। मार्केट यी दुईवटा लाइनको बिचमा यसरी जिगज्याग हुन्छ। अब तपाईँले के अनुमान लगाउन सक्नुहुन्छ भन्दा, अर्कोचोटि पनि मार्केट यहाँनिर ठोकिएपछि केही न केही सेलिङ आउन सक्छ भन्ने सम्भावना तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसलाई चाहिँ त्यहाँबाट तपाईँले अब तपाईँले सर्ट टर्मको लागि ट्रेडका लागि प्रफिट बुक गर्न चाहनुहुन्छ, ट्रेडिङका लागि तपाईँले स्टक किन्नु भएको हो भने यो रेन्जतिर जाँदा चाहिँ तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। अब यसलाई ब्रेकआउटै दियो भने त फेरि थप बाई आउन सक्छ र त्यहाँबाट घट्न सुरु गऱ्यो भने तपाईँले प्रफिट बुक गरेर एक्जिट गर्न सक्नुहुन्छ। यो चाहिँ के हो त भन्दाखेरि ट्रेन लाइन। अब यो ट्रेन लाइन हामी होरिजेन्टल पनि खिच्छौँ, भर्टिकल पनि खिच्छौँ है, जस्तो तेर्सोमा पनि खिच्छौँ र ठाडोमा पनि खिच्छौँ। जस्तै अब मार्केट यसरी जिगज्याग भइराखेको छ भने, यसरी जिगज्याग भइराखेको छ भने हामीले के गर्छौँ, ट्रेन लाइनहरू खिच्दाखेरि तपाईँले यहाँबाट ट्रेन लाइनहरू खिच्दाखेरि जस्तै यसरी पनि खिच्न सक्नुभयो होइन, अनि तलतिर आएर तपाईँले यहाँबाट यसरी पनि खिच्न सक्नुभयो। यो तलको चाहिँ सपोर्ट हो, यो सपोर्ट लाइन हो, यसलाई चाहिँ रेजिस्टेन्सको लाइन भन्छ। अब यति कुरा तपाईँले बुझिसके पछाडि, अब यो सपोर्ट र रेजिस्टेन्सको लाइन बुझे पछाडि,
अब सपोर्ट र रेजिस्टेन्समा मार्केटले किन यस्तो रिजेक्सन गर्छ भन्ने कुराहरू अब म तपाईँलाई यो चार्ट प्याटर्नमा देखाउँछु। जस्तै हामी अहिले नेप्सी अल्फाको चार्ट हेरिरहेका छौँ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो चार्टलाई मैले यता सारेको छु है। अब यहाँनिर पनि हेर्नुहुन्छ भने म एउटा लाइन ल्याएर लाइनबाट ड्र गर्छु तपाईँलाई ल्याएँ है। अब मार्केटले यहाँनिर चाहिँ के गर्यो, रेजिस्टेन्सको रूपमा लियो। यो पोइन्ट के हो, रेजिस्टेन्स हो, किनभने बढ्दै गयो यहाँबाट खस्यो। अब यो पनि पोइन्ट हाम्रो के हो, रेजिस्टेन्सको पोइन्ट। यहाँबाट पनि पहिलोचोटि मार्केट यहाँ पुगेपछि यहाँबाट करेक्सन आएको थियो, यो रेजिस्टेन्सको पोइन्ट होइन। अब त्यस्तै रेजिस्टेन्सको पोइन्ट भनेको यो पनि रेजिस्टेन्सको पोइन्ट हो, किन यहाँबाट पनि मार्केटमा फल आएको थियो। त्यस्तै अर्को चाहिँ यो पनि रेजिस्टेन्सको पोइन्ट हो है, यहाँबाट पनि फल आएको थियो। त्यस्तै अर्को रेजिस्टेन्सको पोइन्ट भनेको कुन हो, यो पनि रेजिस्टेन्स। यी चाहिँ रेजिस्टेन्सका पोइन्टहरू। रेजिस्टेन्स भनेको जहाँ मार्केट ठोकिए पछाडि घट्न सुरु गर्छ त्यसलाई चाहिँ रेजिस्टेन्सको पोइन्ट भन्छ। यो पोइन्टहरू खिच्दाखेरि तपाईँले एउटा मात्रै पोइन्टलाई होइन कि त्यो लाइनले कमसेकम दुई वा सोभन्दा बढी पोइन्टहरूलाई चाहिँ जोड्नु पऱ्यो है, जोड्नु पऱ्यो। त्यो चाहिँ अझ राम्रो बलियो ट्रेन्ड लाइन, बलियो सपोर्ट अथवा बलियो रेजिस्टेन्सको रूपमा मान्न सकिन्छ। अनि फेरि कस्तो हुन्छ मार्केट भन्दा, यसरी अहिले मार्केट माथिबाट तल खस्दाखेरि यिनीहरू सपोर्टको रूपमा काम गर्छ। अब यही मार्केट फेरि यहाँबाट बढ्न सुरु गरेपछि यिनीलाई रेजिस्टेन्सको रूपमा काम गर्छ। यहाँ रेजिस्टेन्स हुने, यहाँ सपोर्ट लिने, फेरि रेजिस्टेन्स हुने, सपोर्ट लिने, रेजिस्टेन्स हुने, यसरी लाग्छ है। तपाईँले यो कुरा पनि बुझ्नुहुन्छ। अब अहिले घट्दाखेरि तल्लो लेभललाई के हुन्छ भन्दाखेरि, अब जस्तै अहिले नेप्सेमा हेर्नुहुन्छ भने अहिलेको मार्केट कहाँ छ, यहाँनिर छ 1960। यो 1960 पनि लगभग यो रेन्जमा के थियो, सपोर्ट थियो। पहिला के थियो यसमा, रेजिस्टेन्स बनाएको थियो। यो त रेजिस्टेन्स हो नि त, तलबाट मार्केट, यहाँबाट मार्केट बढ्दै माथि जाने, यहाँबाट घट्ने, यहाँबाट बढ्दै जाने, यहाँबाट घट्ने भएको थियो नि त, यो त रेजिस्टेन्स हो। तर अहिले माथिबाट तल आएको कारणले यही लाइन फेरि के भन्छ, सपोर्ट भन्छ, स्ट्रङली सपोर्ट एरिया भन्छ। त्यस कारणले यो लेभलमा अहिले मार्केटले के गरेको छ भन्दा सपोर्ट लिन खोजिराखेको छ। किनभने यहाँ तपाईँले हेर्नुहुन्छ भने प्रिभियस हिस्ट्री जहिले पनि ब्याक टेस्ट गर्नुपर्छ क्या, हाम्रो पछाडिको लेभललाई हेर्नुपर्छ कहाँ के भन्थ्यो भने, जस्तै यो रेन्जमा पनि यसले टच गरेको रहेछ होइन, यो रेन्जमा यो लेभलमा, यो लेभलमा यतातिर पनि टच गरिरहेको छ, अझ यता ब्याकतिर पनि हेरौँ कता टेस्ट गरिरहेको छैन, अहिले पहिलाको मार्केटतिर जाउँ है। यता पनि तपाईँले यहाँ हेर्नुहुन्छ, यहाँ पनि टच गरेको छ भने धेरै ठाउँमा टच भएको छ। त्यस कारणले यो बलियो सपोर्ट चाहिँ हामीले मान्न सकिन्छ। अनि त्यस पछाडि यहाँबाट पनि खस्यो भने सपोर्ट कहाँ हुनसक्छ भन्दा, तपाईँले हेर्न सक्नुहुन्छ यो पोइन्ट सपोर्ट हुन्छ, यो पोइन्ट सपोर्ट हुन्छ। किन यो रेन्जमा पनि टच गरिरहेको छ, सपोर्ट लिएर फर्केको, घट्दै आयो, यहाँबाट पनि सपोर्ट लिएर फर्क्यो होइन, फेरि त्यस पछाडि यहाँबाट पनि सपोर्ट लिएर फर्क्यो र यहाँबाट पनि यतिको आयो भने फेरि यो लेभल चाहिँ अझ राम्रो सपोर्ट एरिया बढ्न सक्छ। अब जहिले पनि मैले तपाईँलाई बारम्बार भने, अघि नै पनि भनिहालेँ, सपोर्ट लेभलमा जहिले पनि मार्केटले के गर्छ भन्दाखेरि त्यहाँ सपोर्ट लिएर फर्किने कोसिस गर्छ। त्यहाँबाट बायरहरूले के गर्न सक्छ, मार्केटलाई माथि उचाल्न सक्छ। त्यस कारण त्यो लेभलहरूमा हामीले अब मार्केट बढ्ने आधार कहाँ कहाँ छ त, घट्दो मार्केट छ भने बढ्ने आधार कहाँ कहाँ छ त भनेर तपाईँले पत्ता लगाउनलाई त्यो सपोर्ट र रेजिस्टेन्स हेर्न सक्नुहुन्छ। अब तपाईँले हुन त अब विभिन्न इन्डिकेटरहरू फलो गर्नुहुन्छ होला, इन्डिकेटर के हुन्छ भन्दा अलिकति ल्याकिङ हुन्छ, अलिक ढिलो इन्डिकेट गर्छ भने प्राइस एक्सनले एकदमै छिटो तपाईँलाई प्रेडिक्सन गर्न, अनुमान गर्नलाई सहज हुन्छ। जस्तो क्यान्डलबाट तपाईँलाई पहिला मार्केटले क्यान्डल प्याटर्नबाट देखिन्छ होइन, अनि त्यो क्यान्डल बन्दै गइसके पछाडि एउटा चाहिँ सपोर्ट र रेजिस्टेन्सको पोइन्टहरू बन्छ, अनि त्यस पछाडि कुन कुन लेभलमा तपाईँले सपोर्ट हेर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यसले पत्ता लगाउन सकिन्छ। अब यसरी हेर्दाखेरि अब तपाईँले पत्ता लगाउने भनेको अब के छ भन्दाखेरि, यसरी लाइन तपाईँले खिच्नुहुन्छ। अब यसरी फेरि तपाईँले अर्को सपोर्ट र रेजिस्टेन्सको ट्रेन लाइन खिच्नुहुन्छ भने यसरी पनि तपाईँले ट्रेन लाइन खिच्न सक्नुहुन्छ। जस्तै अब यो पनि त लाइन हो नि त, यो होरिजेन्टल लाइन हो नि त होइन, भर्टिकल लाइन र होरिजेन्टल लाइन पनि तपाईँले खिच्नु, किनभने यो लेभलमा पनि के गरेको, रेजिस्टेन्स लिएको, यो लेभल भने रेजिस्टेन्स लिएको, अब यो लेभललाई हेर्नु पऱ्यो। अब यसरी हेर्दाखेरि तपाईँले के हेर्नु पऱ्यो भन्दा, यसरी तपाईँले ट्रेन लाइन खिच्नु भएको छ भने एटलिस्ट यो लेभलको यो लाइनको ब्रेकआउट हुनु पऱ्यो। मार्केट अब बढेर यो लेभलभन्दा माथि गइसके पछाडि बल्ल अथवा रिटेस्टमा आएपछि तपाईँले बाई गर्नु पऱ्यो। यसरी रिटेस्टमा आएर बढ्यो भने जस्तै यहाँबाट ब्रेकआउट दियो अनि फेरि त्यहाँबाट रिटेस्ट आएर अनि त्यस पछाडि बढेर जान्छ भने त्यहाँनिर चाहिँ हामीले इन्ट्री गर्न सकिन्छौँ। यो लेभल भनेको तपाईँको बेस्ट बाई हुन्छ है। अब कतिपयले ब्रेकआउटमै पनि बाई गरेको हुन्छ होइन, ब्रेकआउटमा बाई गर्नेले अलिकति वेट गर्नु पऱ्यो र रिटेस्टमा बाई गरिसके पछाडि मार्केट चाहिँ त्यहाँबाट एकदमै राम्रो मुभ चाहिँ, एउटा राम्रो ऱ्याली चाहिँ मार्केटले दिन सक्छ। र रेजिस्टेन्समा पनि तपाईँले खिच्न सक्नुहुन्छ लाइनहरू,
तपाईले यहाँनिर पनि खिच्न सक्नुहुन्छ, यहाँनिर पनि तपाईले सके जति धेरै जसो धेरै लाइनहरु तपाईले टच गर्न सक्नुहुन्छ है। सकेसम्म तपाईले धेरै लाइनहरु टच गर्न सक्नुहुन्छ। जस्तै मैले यो पॉइंटलाई टच गरे, अहिले यो पॉइंटकै नजिक छ। त्यसैले तपाईले लाइनहरु खिचेर पनि एनालाइसिस गर्न सक्नुहुन्छ। अब सबैभन्दा सजिलो भनेको, सबैभन्दा राम्रो बेस्ट भनेको अहिले मोडर्न टाइममा अहिलेको जेनेरेसनमा तपाईले अहिले गर्नुपर्ने भनेको के हो त भन्दाखेरि सपोर्टर नॉइज टेन खिच्दा के छ भन्दाखेरि तपाईले यहाँनिर खिच्नु भयो, यहाँनिर खिच्नु भयो, लाइन लाइन भयो, तपाईलाई एनालाइसिस गर्न पनि अलिक गाह्रो भयो। त्यसकारण तपाईले लाइनलाई भन्दा पनि अब जोन खिच्नु। जोन भनेको एरिया के, जस्तै यो देखि यो सम्म भन्यो, त्यसको लागि तपाईले यो बक्स रेक्टेंगल बक्स लिएर यस्तो जोन खिच्नु। जोन खिच्नु भयो भने के हुन्छ भन्दाखेरि त्यो दुईटै एरियालाई चाहिँ कभर गर्छ। जस्तो मैले अब तपाईलाई यहीँनिरबाट तपाईलाई यो जोन खिच्नु पर्यो भने यहाँ है, जस्तै योबाट यो रेन्जसम्मको जोन मैले खिच्दै हैन, यो चाहिँ के भयो तपाईले यो लाइनबाट मात्र हुँदाखेरि कहिलेकाहीँ झुकिन्छ, किनभने त्यो लाइन भन्दा दुई चार अंक माथि अथवा दुई चार अंक तलको बाटे पनि मार्केटले फर्किन सक्छ। त्यसकारणले जोनलाई खिच्नु भयो भने यो जोन भित्र चाहिँ मार्केटले के लिन सक्छ, रेजिस्टेन्स लिन सक्छ। अब मार्केट बढ्दै आउँदाखेरि जस्तै अब यो मार्केट बढ्दै विभिन्न चरण पुगेर आउँदाखेरि यो रेन्जको कुनै न कुनै रेन्जमा चाहिँ मार्केटले अलिकति करेक्सन लिन सक्छ, अनि त्यसपछि मात्र मार्केटले ब्रेकआउट दिन सक्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यसकारणले एउटा जोनलाई लिएर तपाईँले खिच्नु भयो भने सजिलो हुन्छ। अब त्यो जोन खिच्दा कति सजिलो हुन्छ भन्ने कुराहरू म यहाँ देखाउँछु तपाईँलाई। मैले यहाँ खिचिसकेको छु, तपाईँलाई भिडियो लामो हुन्छ भनेर मैले पहिले खिचेर राखेको थिएँ तपाईँहरूलाई देखाउनको लागि। जस्तै अबको रेजिस्टेन्स भनेको ल हेर्नुहोस् तपाईँको जोनहरू, यो जोन भयो, यो जोन भयो, यो जोन भयो, यो जोन। अब मार्केटले यो जोनमै छ अहिले मार्केट होइन, यो सपोर्टको जोनमा छ अहिलेको मार्केट हेर्नुहुन्छ भने यो जोनमा छ। अब यहाँबाट पनि ब्रेकडाउन दियो भने अब यही जोनमा आउँछ, यो भनेको 1877 लगभग 1800 रेन्जसम्म यो जोनतिर चाहिँ मार्केट प्रवेश गर्न सक्छ भनेर बुझिन्छ। अनि यो फेरि बढ्दै जाँदा तपाईँले हेर्न सक्नुहुन्छ, बढ्दै जाँदा यहाँबाट बढ्दै गयो भने यसमा केही रिजेक्सन लिन सक्छ, अनि फेरि आउन सक्छ, अनि माथि जान सक्छ, यहाँ रिजेक्सन लिन सक्छ, अनि यसरी मार्केट बल्ल माथितिर ब्रेकआउटतिर मार्केट माथितिर जान सक्छ। अब यसो गर्दा के हुन्छ त तपाईँलाई भने, जस्तै कहिले काहीँ के हुन्छ भन्दाखेरि जस्तै कुनै कुनै थाहै नभएको पोइन्टबाट पनि मार्केटले फर्केको हुन्छ नि त, घटिराखेको मार्केट फर्केको हुन्छ नि त होइन। किन हुन्छ भनेर कतिपय साथीहरू सोध्नुहुन्छ, सर यहाँ त सपोर्टै देखिँदैन तर पनि मार्केट यहाँबाट फर्क्यो, किन फर्क्यो भन्दाखेरि हामीले विभिन्न टाइम फ्रेममा हेर्नुपर्छ। जस्तै अहिले मैले तपाईँलाई यसलाई कुन टाइम फ्रेममा हेरेको छु, डेली टाइम फ्रेममा हेरेको छु, डेलीमा हेरेको छु। अब यसमा म टच गरेर तपाईँलाई आवरलीमा जान्छु, आवरलीमा हेर्नु छ। अब आवरलीमा चाहिँ फरक फरक लेभलमा यसका टाइम फ्रेमहरू हुनसक्छन् कि है, फरक फरक लेभलमा यसले टाइम फ्रेमहरू छुट्याउन सक्छ। अनि त्यस्तै तपाईँले 30 मिनट्समा हेर्नुहोस् होइन, अनि त्यस्तै तपाईँले अर्को रेन्ज अब 15 मिनट्समा हेर्नुहोस्। यसरी तपाईँले फरक फरक जोनमा हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँको विभिन्न टाइम फ्रेममा तपाईँले एनालाइसिस गरेपछि यसको सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ एक्चुअलमा कुन चाहिँ सपोर्ट हो, कुन चाहिँ रेजिस्टेन्स हो भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। जहिले पनि तपाईँले याद गर्नुहोला, यो सपोर्ट रेजिस्टेन्सको खिच्दाखेरि लाइनलाई होइन, एउटा लाइनलाई भन्दा पनि तपाईँले एउटा जोनलाई खिच्नु। जस्तो मैले अहिले भनिहालेँ, यो लाइनलाई अथवा कुनै लाइनलाई खिच्नुभन्दा तपाईँले जोनलाई खिचेर हेर्नुभयो भने त्यो सपोर्ट र त्यो रेजिस्टेन्स तपाईँले एनालाइसिस गरेको एकदमै स्ट्रङ बन्छ र तपाईँको एनालाइसिस चाहिँ पक्कै पनि स्ट्रङ हुन्छ। यो भिडियो कस्तो लाग्यो, यस्तै भिडियो टेक्निकल फन्डामेन्टल सम्बन्धी भिडियो र जानकारीको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।